क्षमित नेपाल सुखी नेपाली नारा होइन गन्तव्य हो। हाम्रो साकार हुन सक्ने आकाङ्क्षा हो जसलाई हामी साकार पारेर छोड्छौँ र नेपाली जनताका सपनाहरूलाई क्षरपष्ट पार्ने र यस देशमा अस्थिरता कायम गर्ने, यस देशलाई सुदृढ एकतामा राष्ट्रिय एकतामा जान दिने त्यस प्रकारका क्रियाकलापहरू सक्रिय छन्। यसपल्टको अस्थिरता के कारणले भएको अस्थिरता? नेकपा भन्ने एउटै पार्टीभित्र त्यसै पार्टीका मान्छेहरूको घिनलाग्दो महत्त्वकाङ्क्षा व्यक्तिगत स्वार्थका कारणले समस्या खडा भएको होइन, अरू केही थियो छ, अरू केही पनि छैन त्यतिका कारण। अनि त्यस्ता मान्छेहरूका पछाडि लागेर केही हिँडेको देख्दा पनि अचम्म लाग्छ, त्यस्ता मान्छेका पछि पनि लाग्ने अचम्म लाग्छ, त्यस्ता मान्छेका पछाडि पछाडि पनि मान्छे दुई चारजना हिँडिहाल्छ के भयो कमसिङ लपट्टि त खोल्नु शाखाबाट आफ्नो मस्तिष्क आफ्नो बुद्धि अरूलाई साप्टी न केही मान्छेहरू देखेर त अचम्म लाग्छ, आफ्नो बुबडी अरूलाई साप्ट राख्नु दियो भने आफू चाहिँ पछि पछि किन गर्ने? जनताले त्यो गरिराखेका छैन, जनताले त्यो गरिराखेका छैन, तर केही मान्छे छ भोमु बजाउन सिपालु प्राय अहिले आफूलाई ठुलै हुँ भन्ने ठान्ने त्यस्ता मान्छेहरू नै त्यसमा लागेको थिए। खैर हामी नेपाली जनता सचेत भएका छौँ भन्ने र लाइब्रेरी एकजना पात्र मैले देखेको छु जो किसिमको एउटा पत्रकार सञ्चार क्षेत्रमा उहाँ पनि एउटा छुट्टै पहिचान र आफ्नो व्यक्तित्व दिन सक्ने जो पत्रकार हो सञ्चार क्षेत्रको एउटा आफ्नै एउटा संस्था निर्माण गरेर रिपोर्टर्स क्लब जन्माएर नेपाली जनतालाई आफ्नो सञ्चार क्षेत्रमा स्थापित रिपोर्टर्स क्लब र ऋषि धमालाल भनेर आफूलाई स्थापित गर्न सफल व्यक्तिको रूपमा मैले हेरेको छु। त्यसैले पनि म रिपोर्टर्स क्लब र ऋषि धमलाजीको यो 2300 वार्षिक उत्सव कार्यक्रममा उहाँको यात्रा निरन्तर अगाडि बढिरहोस्, उहाँको सफलता मिलिरहोस् र उहाँले दिनुभएको सञ्चार क्षेत्रको सेवा र परिवर्तनको निम्ति उहाँले पुर्याउनुभएको योगदान र स्वीकार्य होस् र त्यो कुरोप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु र ऋषि धमलाजीलाई धेरै धेरै शुभकामना छ भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभकामना दिइरहँदाखेरि मलाई केही राजनीतिक व्यक्तित्वहरूले आफ्नै भनिराख्दै अनि बिदा हुँदै जानुभयो। यो रिपोर्टर्स क्लबको कार्यक्रम हो, यो 2300 वार्षिक उत्सव कार्यक्रम हो। यो कार्यक्रममा सायद उहाँहरूले आफ्नो राजनीतिक रूपमा जे विचार राखेर जानुभयो त्यो विचारप्रति मेरो कुनै पनि वाद प्रतिवाद होइन, तर म आयोजकहरूको कार्यक्रम थियो र त्यो आयोजनामा आफूले के मन्तव्य राख्नुपर्छ भन्ने सायद वक्ताहरूले राम्रैसँग हेक्का राख्ने हो भने कार्यक्रम आयोजकप्रति र सहभागीप्रति पनि रमाइलो हुनसक्छ। जहाँ गए पनि राजनीतिक पार्टीहरू जुवारी खेल्ने वाद प्रतिवाद गर्ने यो परम्परालाई म त्यति धेरै त्यो संस्कार र असल संस्कारको म मान्न सक्दिनँ, त्यो स्वीकार्न सक्दिनँ। हामी अब कार्यक्रमको आयोजकहरूको मनोविज्ञान बुझ्नुपर्छ, सहभागीको मनोविज्ञान बुझ्नुपर्छ, कार्यक्रमको एउटा उद्देश्य बुझ्नुपर्छ, जो उद्देश्य विहीन छ, जो उद्देश्य विहीन यात्रा गरिरहेको छ अनि अरूले उद्देश्य र त्यो एउटा गन्तव्यमा हिँडिरहेकोलाई पनि अनि उद्देश्यविहीन दिशाविहीन देखिरहन्छ। त्यसैले तपाईँहरूप्रति म भन्न चाहन्छु मुलुक दिशाविहीन हुन खोजेको थियो, मुलुकले राजनीतिक गति अवरुद्ध भइरहेको थियो, त्यो स्थितिमा फेरि मुलुक अहिले एउटा दिशा लिएर अगाडि बढिरहेको छ। त्यसैले तपाईँहरूकै फेरि पनि
हामी सधैँ राजनीतिको अब अन्यता छ, दिशा दिइन्छ, देश अब असफल भइसक्यो, देशमा अब केही सम्भव छैन भनेर निराशा दिने, निराशा जगाउने यो स्थितिबाट मुलुकलाई मुक्त गर्नुपर्छ। खालि निराशाको कुरा गरेर आफू मन मराउँदाखेरि अनि प्रतिगामी भए पनि अनि क्रान्तिकारी त देख्ने, आफू पदबाट बाहिर निस्केपछि अनि त्यहाँबाट प्रतिगामी देख्ने, असंवैधानिक देख्ने, यो दृष्टिकोण नेपाली जनताले प्रष्ट बुझेको छ। त्यसैले म त भन्छु, म अत्यन्त उच्च नैतिकताको साथ तपाईँहरूको बिचमा हुन चाहन्छु। अब पत्रकारिता क्षेत्र र राजनीति क्षेत्रले एउटा जनताको मनोविज्ञान बुझेर आफ्नो राजनीतिक दृष्टिकोण राख्नु पर्यो। अनि म तुलना गर्न चाहन्छु, आज पत्रकारहरू पनि किन सम्मानित हुन सकिरहेको छैन, राजनीतिक पार्टीहरू पनि आज किन सम्मानित हुन सकिरहेको छैन भन्दा आज पत्रकारिताको पत्रकारहरूको कुनै विश्वास बेस छैन, कुनै तथ्य तथ्याङ्कन छैन, कुनै फिल बेस छैन। जनताको मनोविज्ञान के हो त्यसको आधारमा नभइकन आफ्नो पत्रकारिता र आफ्नो आन सञ्चारकर्मीको एउटा अभिव्यक्ति दिँदाखेरि सञ्चार क्षेत्रमा विश्वसनीयताको केही सङ्कट आउन खोजिरहेको छ, यसप्रति हामी सचेत हुनुपर्छ। त्यस्तै आज राजनीतिक क्षेत्रमा पनि जनताको मनोविज्ञान के छ, जनताले के चाहिरहेको छ, अनि नेताहरू भन्न चाहन्छ, पुरानै एउटा नेता दिइरहेको छ, जनताको भावना अनुसार, जनताको राष्ट्रको भावना अनुसार भन्छन्, तर राष्ट्र र जनताको हितमा उहाँले गरेको, उहाँले चालेको कदम नेपाली जनताले राम्रोसँग बुझेको छ। जनताको भावना बुझौँ, जनताको मर्म बुझौँ, जनताको त्यो हिमालको फेदमा रहेको, तराईको फाँटमा रहेको र त्यो कर्णालीका दूर दराजमा रहेको जनताको भावना अनुसार राजनीतिलाई आफूले अँगालौँ, त्यो दिशाबाट अगाडि बढौँ, अनि त्यो जनताको आधारित होस्, जनताको भावनामा चोट पुग्ने। समृद्ध नेपाल, सुखी नेपाली नारा होइन, गन्तव्य हो। हाम्रो साकार हुन सक्ने आकाङ्क्षा हो, जसलाई हामी साकार पारेर छोड्छौँ र नेपाली जनताका सपनाहरूलाई छरपष्ट पार्ने र यस देशमा अस्थिरता कायम गर्ने, यस देशलाई सुदृढ एकतामा, राष्ट्रिय एकतामा जान दिने त्यस प्रकारका क्रियाकलापहरू सक्रिय छन्। यसपल्टको अस्थिरता के कारणले भएको अस्थिरता? नेकपा भन्ने एउटै पार्टीभित्र त्यसै पार्टीका मान्छेहरूको घिनलाग्दो महत्त्वकाङ्क्षा, व्यक्तिगत स्वार्थका कारणले समस्या खडा भएको होइन, अरू केही थियो छ, अरू केही पनि छैन, त्यतिका कारण। अनि त्यस्ता मान्छेहरूका पछाडि लागेर केही हिँडेको देख्दा पनि अचम्म लाग्छ, त्यस्ता मान्छेका पछि पनि लाग्ने अचम्म लाग्छ, त्यस्ता मान्छेका पछाडि पछाडि पनि मान्छे त्यो ज्यादा हिँडे के भयो, कमसिङ पट्टी त खोल्नु शाखाबाट, आफ्नो मस्तिष्क आफ्नो बुद्धि अरूलाई साप्टी न, केही मान्छेहरू देखेर त अचम्म लाग्छ, आफ्नो बुबडी अरूलाई साप राख्नु दियो भने आफू चाहिँ पछि पछि किन गर्ने, जनताले त्यो गरिराखेका छैन, जनताले त्यो गरिराखेका छैन, तर केही मान्छे छ भोकु बजाउन सिपालु प्राय, अहिले आफूलाई ठुलै हो भन्ने ठान्ने त्यस्ता मान्छेहरू नै त्यसमा लागेको थिए। खैर, हामी नेपाली जनता सचेत भएका छौँ भन्ने म